युट्युबमा सक्सेस हुन कति टाइम लाग्छ? नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने टेक लाखपत च्यानललाई सब्स्क्राइब गरी बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाखपत शेर्पा समर्पित युट्युब च्यानल टेक लाखपाको साथमा। मलाई धेरैजना साथीले सोधेको प्रश्न, युट्युबमा सक्सेस युट्युबर बन्न कति समय लाग्छ, कति टाइम लाग्छ? तपाईको पनि यो जिज्ञासा छ भने यो भिडियोले पुरा हेर्नुहोस्। आजको समयमा सबै डिजिटल तरिकाले पैसा कमाउन चाहन्छन्, घरै बसेर पैसा कमाउन चाहन्छन्, युट्युबर बन्न चाहन्छन्, तर सबै युट्युबर बन्न सक्दैनन्। त सबैको मनमा एउटा प्रश्न हुन्छ, एउटा युट्युबमा सक्सेस हुन, सफल हुन कति टाइम लाग्छ? मलाई धेरैजना साथीहरूले इन्स्टाग्राममा, फेसबुक पेजमा र भिडियोमा कमेन्ट गरेर र धेरैले त तपाईको भेटेर पनि सोध्नुहुन्छ कि तपाईले युट्युबमा काम गर्दै हुनुहुन्छ, युट्युबमा एउटा सफल बन्न, सक्सेस युट्युबर बन्न कति टाइम लाग्ने रहेछ त? म तपाईलाई बताउने छु। सबै युट्युबरले यसको जवाब फरक दिने गर्दछन्। तपाई कति समयमा युट्युबमा सक्सेस हुने भन्ने कुरा तपाईको कन्टेन्टले पनि फरक पार्छ, तपाईको मेहनतले पनि फरक पार्छ, तपाईको कन्सिस्टेन्सीले पनि फरक पार्छ। युट्युबमा दैनिक हजारौं युट्युबर आउँछन्, युट्युब च्यानल खोल्छन्, काम गर्छन्, भिडियो हाल्छन्। केही युट्युबर तपाईको एक दिन गरेर छोड्छ, केही युट्युबर एक महिना गरेर छोड्छ, केही युट्युबर एक वर्ष काम गरेर छोड्छ। त्यो केही युट्युबर तपाईको वर्षौं काम गर्छ, केही युट्युबरले तपाईको सक्सेस पाउँछ, केही युट्युबरले सक्सेस पाउँदैन। अब कति समय लाग्छ युट्युबमा सक्सेस हुन? अब सक्सेस भएपछि कुन अवस्थाले युट्युबमा सक्सेस भएको मान्ने त? युट्युब च्यानलले मोनेटाइज भएकोले सक्सेस मान्ने कि, अथवा लाखौं भ्युज भएकोले सक्सेस भएको मान्ने कि, अथवा लाखौं सब्स्क्राइबर भएकोले सक्सेस भएको मान्ने कि? यो कुराले पनि तपाईलाई फरक पार्छ कि तपाई कहिले कति टाइममा सक्सेस हुन्छ युट्युबमा भन्ने प्रश्न सोध्दाखेरि। सिम्पली कुरा गर्ने हो भने तपाईको युट्युबको बेसिक कन्डिसन, युट्युब च्यानलले मोनेटाइज गर्नु पनि तपाईको एउटा सक्सेस जस्तै हो। युट्युब च्यानलले मोनेटाइज गर्नका निम्ति तपाईले एक वर्षभित्र 1000 सब्स्क्राइब र 4000 घण्टा वाच टाइम पुर्याएर तपाईले यो कन्डिसनलाई पुरा गरेर आफ्नो युट्युब च्यानललाई मोनेटाइज गरेर डलरको साइन ल्याउनुहुन्छ भने तपाईको पहिलो सक्सेस हो। तपाईको यो सक्सेस पाउनका निम्ति केही साथीलाई एक हप्ता पनि लाग्दैन, केही साथीले एक महिना लाग्छ, केही साथीले 6 महिना लाग्छ, केही साथीले एक वर्ष लाग्छ भने केही साथीलाई 2-3 वर्ष पनि लाग्छ। हामी अहिलेसम्मको इतिहासलाई हेर्छौं भने धेरै युट्युबरले तपाईको 2-3 वर्षपछि पनि युट्युब च्यानलले मोनेटाइज गरेको इतिहासहरू प्रशस्तै छन्। त केही साथीले तपाईको 2-3 दिनमै च्यानल खोलेको, 2-3 दिनमै आफ्नो च्यानललाई मोनेटाइज गरेका उदाहरण पनि प्रशस्तै छन्। युट्युबमा सक्सेस हुन यति नै टाइम लाग्छ भन्ने कुरा कुनै फिक्स क्राइटेरिया छैन। धेरै युट्युबरले तपाईको 1 महिना भनन्, तपाईले धेरैले 1 वर्ष भनन्, धेरैले 5 वर्ष भनन्, तर यसको कुनै क्राइटेरिया छैन। तपाईको मेहनतमा, तपाईको कन्टेन्टमा भर पर्छ। तपाई राम्रो कन्टेन्ट हाल्नुहुन्छ, रेगुलर काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तपाईको युट्युब च्यानल एक हप्तामा पनि मोनेटाइज हुन सक्छ, 1 महिनामा पनि मोनेटाइज हुन सक्छ, 6 महिनामा पनि मोनेटाइज हुन सक्छ, धेरै लागे तपाईको 1 वर्ष 2 वर्ष पनि लाग्न सक्छ। तर मोनेटाइज हुनले मात्रै सक्सेस मानिदैन। सक्सेस हुनका निम्ति तपाईले दुनियाले चिन्नु पर्यो, तपाईको टन्नै सब्स्क्राइब हुनु पर्यो, टन्नै भ्युज हुनु पर्यो, अर्निङ पनि राम्रै हुनु पर्यो र रेगुलर पनि हुनु पर्यो। तपाईको आज भाइरल भयो, आज एकै झट्कामा तपाईको लाखौं सब्स्क्राइबर आयो, लाखौं भ्युज आयो, भोलि तपाईको कट गायब होइन, त्यो सफलता मानिदैन। युट्युबमा सफलता तब मानिन्छ तपाईलाई संसारले चिनोस्, तपाईले धेरैले नयाँ कुरा सिकाउन सकोस्, तपाईको रेगुलर अर्निङ होस्, तपाईको करियर युट्युबसँग जोडियोस् र तपाईले युट्युबलाई नै आफ्नो बिजनेस अथवा यसलाई जब मानेर तपाईले रेगुलर काम गर्नुहुनेछ। त्यसपछि मात्र तपाईको सक्सेसको जर्नी सुरु हुनेछ। तपाईको सपनाहरू जब पूरा हुनेछन्, तपाईको चाहनाहरू जब पूरा हुनेछन् युट्युबको आम्दानीबाट, अनि मात्र युट्युबमा तपाई सक्सेस भएको मानिनेछ। त्यसका लागि तपाईको 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, 3 वर्ष लाग्न सक्छ, 5 वर्ष लाग्न सक्छ, 10 वर्ष पनि लाग्न सक्छ। त्यसैले मेरो जति पनि नयाँ युट्युबर साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरुले मेरो सुझाव के रहेको छ भन्दाखेरि सुरुवातमा आउँदाखेरि युट्युबलाई फुल टाइम जबको रूपमा नलिनुस्। यसलाई सुरुवातमा तपाईले पार्ट टाइम जबको रूपमा लिनुस्। तपाई स्टुडेन्ट हुनुहुन्छ, पढ्दा युट्युबमा काम गर्नुस्। तपाई जागिर गर्दै हुनुहुन्छ, जागिर गर्दा युट्युबमा काम गर्नुस्। तपाई विदेशमा हुनुहुन्छ, काम गर्नुस्। छुट्टीको टाइममा तपाईले होलिडेको टाइममा भिडियो बनाएर हाल्नुस् र तपाईको बिस्तारै तपाईको एकातर्फ युट्युबमा मेम्बर भ्युज बढिरहेको हुन्छ, त एकातर्फ तपाईको जागिर पनि आइरहेको हुन्छ। जागिरबाट आएको पैसाले तपाईको घर खर्च चल्छ, युट्युबमा तपाईको मेम्बर बढिरहेको हुन्छ। पछि तपाईले चाहिँ जागिर छोडे पनि युट्युबबाट राम्रो आम्दानी आउँछ। त्यो बेला तपाईको राम्रो एउटा टिम बनिसकेको हुन्छ युट्युबमा। त्यसैले युट्युबलाई सुरुवातमा पार्ट टाइमको रूपमा लिनुहोस्। यति टाइममै सक्सेस हुन्छ, उति टाइममा सक्सेस हुन्छ भन्ने पछाडि नलाग्नुहोस्। युट्युबलाई सुरुमा पार्ट टाइमको रूपमा लिनुहोस्। तपाई जे गर्दैनुहुन्छ त्यो काम नछोड्नुहोस्, त्यो पनि गर्नुहोस्। जुन दिन तपाईको युट्युबमा महिनामा 25-30 हजार आउन सुरु हुन्छ,
50,000 1 लाख आउन सुरु हुन्छ। त्यसपछि तपाईले अरु कामलाई छोडेर फुल्ली युट्युबमा काम गर्न पनि सक्नुहुन्छ र युट्युबको साथमा त्यो गरिरहेको कामलाई पनि तपाईले कन्टिन्यू गर्न पनि सक्नुहुन्छ। सो तपाईहरु सम्पूर्णलाई गुड लक, शुभकामना। जति पनि युट्युबर साथीहरु युट्युबमा आउँदै हुनुहुन्छ, युट्युबमा सक्सेस अथवा सफल हुनका लागि यति नै टाइम लाग्छ भन्ने कुनै फिक्स क्राइटेरिया छैन। तपाईले जति पनि टाइम लाग्न सक्छ, एकै दिनमा पनि सक्सेस आउन सक्छ, एक महिनामा पनि आउन सक्छ, एक वर्षमा पनि आउन सक्छ। तर धेरै युट्युबरले तपाईले गुमराहमा पारिएको देखिन्छ हैन, अँध्यारोमा राखेको देखिन्छ कि 1 महिना लाग्यो मोनेटाइज हुन अथवा 1 वर्ष लाग्यो भनेर भन्छन्। त्यो उसको व्यक्तिगत भोगाइ हो, उसले त्यति लाग्यो, तर तपाईले नि त्यति नै लाग्छ भन्ने त छैन। तपाईले उसले 1 वर्ष मोनेटाइज गरे तपाई 1 महिना पनि गर्न सक्नुहुन्छ, उसले 1 महिना मोनेटाइज गरे तपाईको 1 वर्ष पनि लाग्न सक्छ। बस तपाई रेगुलर काम गर्नुस्, मेहनत गर्नुस्, सक्सेस तपाईको हातमा। सब्स्क्राइब गरी बेल दबाउनुस्। म लाग्दो शेर्पा बिदा हुन्छु, फेरि भेट्ने छौं रमाइलो बसाइको साथमा। नमस्ते, शुभ दिन।